सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 36,74,64,65,000 विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेश सभा बैठकमा प्रस्तुत बजेट चालुतर्फ 12,29,59,84,00 अर्थात् 33.46% र पुँजीगत तर्फ 24,14,47,61,00 अर्थात् 65.74% बजेट विनियोजन गरिएको छ। त्यस्तै अन्तर सरकार वित्तीय हस्तान्तरण तर्फ 1,36,49,00,00 अर्थात् 3.73% बजेट विनियोजन गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सड़क, शिक्षा, स्वास्थ्य र खानेपानीलाई मुख्य प्राथमिकतामा राखेको छ। सरकारले उपलब्ध हुने गरी बजेट ल्याएको दावी गरे पनि सत्ता पक्षकै सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाएका छन्। यो बजेटले प्रदेशका जनताको जीवनस्तर माथि नउकास्ने दावी गर्दै टुक्रे योजना ल्याएर पुरानै प्रवृत्ति दोहोर्याएको आरोप सत्ता पक्षकै सांसदहरूको छ। हामीले अहिलेको बजेट निर्माण गर्दाखेरि बाहिर जो गतिविधि बुझिया छौँ यो त्यो राम्रो तरिकाले आउन सक्छ भन्ने पक्षमा छैन, र अर्को कुरा यो बजेट कार्यान्वयन हुन सक्दैन भन्ने कुरा पनि छ, किनभने मेकानिजम चाहिँ नै राम्रो तयार बनेको छैन। यो बजेट कुनै होटलको कुनामा लिएर बनाउने, कुनै व्यक्ति विशेषले आफ्नो इन्ट्रेस्ट पुरा गर्ने किसिमले बजेट चाहिने निर्माण गर्ने कुरा होइन। यदि त्यसो गरेको छ भने यो सरकारले यो दुर्भाग्यपूर्ण तरिकाको चाहिँ बजेट हुन्छ, यो जनताले विपक्षी दल नेकपा एमाले र झन हावादारी तरिकाले बजेट ल्याएको आरोप लगाएको छ। घाटाको बजेट र सबै पुरानै कुराहरू समावेश भएको बजेट कुनै नौलो नभएको उनीहरूको भनाइ छ। यो बजेटले जनतालाई राहत दिने भन्दा पनि महँगी बढाउने एमालेको दावी छ। मन्त्रालयका सचिवलाई व्यवस्था गरेर होटलमा बसेर सामान्य कर्मचारीबाट बजेट बनाएर ल्याएको आरोप लगाउँदै विपक्षी दलका सांसदले रातो किताबमा परेका अधिकांश योजना बिक्री वितरण भइसकेको उनीहरूको आरोप छ। दोस्रो कुरो यो बजेटमा कुनै पनि नयाँ कुराहरू मैले समावेश गरेको देखिनँ, र अहिले अनुदानमा बढी केन्द्रित हुने झन् झनै कृषिमा अनुदानका कुराहरूलाई बढीभन्दा बढी प्रायोरिटी दिने, र अहिले धेरै कुरालाई हाइलाइट नगरेर अनुदानमा र अनि खोला नाला र यो बाढीका नाममा पिँढीका नाममा भन्ने जनतालाई साँच्चीकै राहत दिनुभन्दा पनि यसले महँगी बढाउने र यसले मुद्रास्फीतिलाई अलि अझै पनि अगाडि बढाउने जस्तो मैले देखेको। सरकारले जनतालाई राहत हुने गरी र सुदूरपश्चिमको विकासमा योगदान दिने खालको बजेट भने पनि सत्तापक्षकै सांसद र विपक्षीले यो बजेट माथि निकै प्रश्न उठाएका छन्। यति मात्रै नभई बिचौलीहरूका मागमा होटेलको कोठाबाट बजेट आएको सांसदहरूले आरोप लगाएका छन्। यसमा कति सत्यता छ सरकारले जवाफ दिनै पर्ला। इमेज न्यूजका लागि कैलालीबाट विराज रोसियाराको रिपोर्ट।